छैदा तस्करी स्वच्छ सुन्दर हाम्रो धराना हाम्रो धराना लैलै सफा राख्ने हाम्रो अभियान धुम्रपानले लिन्छ है सबको ज्यान लिन्छ है सबको ज्यान धुम्रपान छोडी लैलै आउनु गर्न श्रमदान स्वच्छ सुन्दर हाम्रो धराना हाम्रो धराना लैलै सफा राख्ने हाम्रो अभियान चुरोट खैनी खानु हुन्न कसैले खानु हुन्न कसैले खायो भने लैलै लान्छ त त्यसैले स्वच्छ सुन्दर हाम्रो धराना हाम्रो धराना लैलै सफा राख्ने हाम्रो अभियान सम्मान होस् पुरुष र नारी यो हाम्रो धारा लैलै साजा फुलबारी स्वच्छ सुन्दर हाम्रो धारा न हाम्रो धारा न लैलै सफा राख्ने हाम्रो अभियान चुरट खैने कलिलो ओठैमा कलिलो ओठैमा नगरौ धुम्रपान भन्दै आयो बगरकोटैमा स्वच्छ सुन्दर हाम्रो धराना हाम्रो धराना लैलै सफा राख्ने हाम्रो अभियान धन्यवाद सबैले उहाँलाई ताली बजाएर एकदम धन्यवाद दिउँ हाम्रो नियमित हाम्रो विभिन्न लागु औषध विरुद्धको अभियानमा प्रस्तुत गरिरहनु हुने हाम्रो धरान चौधका आदरणीय सर प्रफुल्ल भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिँदै अब हामी अर्को प्रस्तुतिको लागि हाम्रो नियमित हाम्रो प्रस्तुतकर्ता चेली हेन्सेन याखाज्यूलाई म यहाँ आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्छु आदरणीय नगर प्रमुखज्यू सिनियर दाजु दिदीहरू बहिनी भाइहरू सम्पूर्णमा एकमुष्ट नमस्ते सेवायो आज 8 मार्च अन्तर्राष्ट्रिय नारी दिवसको पनि हार्दिक शुभकामना दिँदै ढिलो भए पनि मैले ल्याइहालेको हुनाले पहिला चाहिँ अलिकति नारी दिवसको कविता थोरै भन्छु त्यस पछाडि लागु औषध दुर्व्यसन विरुद्धको कविता भन्नेछु कविता यस्तो छ पहिलो घर पहिलो पाठशाला पहिलो घर पहिलो पाठशाला पहिलो माया सबैमा पहिलो हो नारी तिम्रो हरेक दुःखको भारी बिसाउने चौतारी हो नारी पहिलो घर पहिलो पाठशाला पहिलो माया सबैमा पहिलो हो नारी तिम्रो हरेक दुःखको भारी बिसाउने चौतारी हो नारी पीडाको गर्मीले बत्ती पोल्दा सम्झाउँदै मनलाई शीतलता दिने छहारी हो नारी तिमीसँग काँधमा काँध मिलाउँदै साथमा साथ मिलाउँदै सँगै तिम्रा साथमा हुन्छन् नारी यिनै नारीलाई श्रमको ज्यालामा किन नगर्ने बराबरी एउटा पाइला तिमीले अर्को पाइला उनीले चाल्दा एउटा पाइला तिमीले अर्को पाइला उनीले चाल्दा सहारा दिन्छन् उनी तिमी चुनौतीहरूसँग थाकेर ढल्दा तिमीले पनि सहारा दिनुपर्छ उनी सामाजिक विकृतिहरूसँग गल्दा भन्नै पर्दा नर र नारी एउटै सिक्काको दुई बाटो भन्नै पर्दा नर र नारी एउटै सिक्काको दुई बाटो मिलेर अघि बढ्नुपर्छ एकअर्कालाई होच्याउनुको साटो पहिलो घर पहिलो पाठशाला पहिलो माया सबैमा पहिलो नारी तिमी हरेक दुःखको भारी तिम्रो हरेक दुःखको भारी बिसाउने चौतारी हो नारी नारी दिवसको दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना बराबरी हुनुपर्छ नारीलाई मात्रै म भन्दिनँ अब ढिलो नगरिकन म लागु औषध दुर्व्यसन विरुद्धको कविता वाचन गर्न गइरहेकी छोरालाई धेरै गाह्रो हुन्छ कुलतमा फसेपछि निस्कनलाई धेरै गाह्रो हुन्छ दुर्व्यसनीको कुरा सुनिदिने समाजमा मान्छे को नै हुन्छ आफन्त सबै टाढिँदै जान्छन् तिनीहरूसँग जसले नसा खान्छन् आउनुहोस् तपाईँ हामी अब सँगै अघि बढ्नुपर्छ लागु औषधको कारोबारलाई पुरै बन्द गर्नुपर्छ आउनुहोस् तपाईँ हामी अब सँगै अघि बढ्नुपर्छ लागु औषधको कारोबारलाई पुरै बन्द गर्नुपर्छ श्रम गरे सिपसिके जीवन सहज बन्छ श्रम गरे सिपसिके जीवन सहज बन्छ अल्छी फटा दुर्व्यसनी कसले हामीलाई भन्छ
आउनुस युवा तपाईं हामी चेतनाको खेती अब गरौं सबै मिली सभ्य सुन्दर हराभरा समाजको निर्माण गरौं धन्यवाद जय धरान जय धरान उहाँलाई एकदम हार्दिक धन्यवाद छ गाडीलाई जानको लागि अलिकति हामी दिउँ कार्यक्रमले सुरु गर्छौं आज हाम्रो टिकाराम आङदेम्बे सर धरान पाँच बाट आउनु भएको छ उहाँले पनि आफ्नो यहाँ प्रस्तुति राख्नु गइराख्नु भएको छ सबैले उहाँलाई ताली बजाएर स्वागत गरौँ ल टिकाराम सर हुन्छ यहाँ उपस्थित रहनुभएका नगरपिता अनि श्रम पिता आदरणीय मेयर हर्क साम्पाङज्यू अनि यहाँ उपस्थित रहनुभएका हाम्रा पत्रकारज्यूहरू अनि अभियन्ताज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका महानुभावज्यूहरूमा मेरो सर्वप्रथम नमस्कार भन्न चाहन्छु यहाँहरूलाई म र मेरो कविताको शीर्षक चाहिँ ए युवा भन्ने छ मैले एउटा कविता लिएर आज यहाँहरू माझ उपस्थित भएको छु र यो मेरो पहिलो यो कार्यक्रममा हाम्रो मेयर साहब आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको कार्यक्रममा यो पहिलो मेरो प्रस्तुति पनि हो मेरो कविताको शीर्षक चाहिँ ए युवा भन्ने छ मैले त्यो राखेको छु ए युवा तिम्रो भविष्य तिम्रो आफ्नै हातमा छ अग्रगामी सोच बनाएर अघि बढ ए युवा तिम्रो भविष्य तिम्रो आफ्नै हातमा छ अग्रगामी सोच बनाएर अघि बढ कुसङ्गत र कुलतको नसालाई त्यागेर कुसङ्गत र कुलतको नसालाई त्यागेर कुलत कुसङ्गत र कुलतको नसालाई त्यागिदेऊ कुलतले मानिसलाई न मर्न दिन्छ बाँचेको न कुनै अर्थ नै हुन्छ कुलतले मानिसलाई न मर्न दिन्छ बाँचेको न कुनै अर्थ नै हुन्छ त्यसैले आजैबाट नसाको कुलतलाई परित्याग गर महान अभियन्ताको अभियानलाई आत्मसात गर त्यसैले आजैबाट नसाको कुलतलाई परित्याग गर महान अभियन्ताको अभियानलाई आत्मसात गर कुसंस्कारको माखे साङ्लो यदि तिम्रो बाध्यता हो भने कुसंस्कारको माखे साङ्लो यदि तिम्रो बाध्यता हो भने ए युवा तोडेर आऊ एक योद्धा झैँ बनेर ए युवा तोडेर आऊ एक योद्धा झैँ बनेर समाजले तिमीलाई परिवर्तनको दियो भनेर चिन्नेछ समाजले तिमीलाई परिवर्तनको दियो भनेर चिन्नेछ लागु औषध र दुर्व्यसन आजको आवश्यकता होइन लागु औषध र दुर्व्यसन आजको आवश्यकता होइन त्यसैले ए युवा मेयर हर्क साम्पाङज्यूको कुरा सुन लागु औषध र दुर्व्यसन आजको आवश्यकता होइन त्यसैले ए युवा मेयर हर्क साम्पाङज्यूको कुरा सुन कहाँको स्विजरल्यान्ड कहाँको हाम्रो देशलाई हाम्रो जस्तै बनाऊ कहाँको स्विजरल्यान्ड कहाँ हाम्रो देशलाई हाम्रो जस्तै बनाऊ विभिन्न भाषा संस्कृति कला वेशभूषाले सजिएको हाम्रो देश विश्वमा यसरी नै चिनाऊ विभिन्न भाषा संस्कृति कला वेशभूषाले सजिएको हाम्रो देश विश्वमा यसरी नै चिनाऊ हरियो वन नेपालको धन भन्ने एउटा भनाइ छ हरियो वन नेपालको धन भन्ने एउटा भनाइ छ तर त्यो पनि आज पुरानो भइसक्यो तर त्यो पनि आज पुरानो भइसक्यो वन जङ्गल खोला नाला हाम्रै सम्पदा मिलेर यसको संरक्षण गरौँ वन जङ्गल खोला नाला हाम्रै सम्पदा यसको मिलेर संरक्षण गरौँ यो देश निर्माण गर्ने भिजनले हो भाषणले होइन यो देश निर्माण गर्ने भिजनले हो भाषणले होइन भिजन र भाषणमा आकाश जमिनको फरक छ भनेर बुझे हुन्छ भिजन र भाषणमा आकाश जमिनको फरक छ भनेर बुझे हुन्छ सिंह दरबारमा सिंह जय गर्जेर भाषण गर्न निपुण हे सज्जन महोदय सिंह दरबारमा सिंह जय गर्जेर भाषण गर्न निपुण हे सज्जन महोदय अब यो देश चलाउने जिम्मा महान अभियन्ता मेयर हर्क साम्पाङज्यूलाई दिए हुन्छ अब यो देश चलाउने जिम्मा महान अभियन्ता मेयर हर्क साम्पाङज्यूलाई दिए हुन्छ राष्ट्र र राष्ट्रियता के हो यसको मर्म बुझ्नुपर्छ राष्ट्र र राष्ट्रियता के हो यसको मर्म बुझ्नुपर्छ आकाशमा उडेर होइन विकासको सुरुवात त जमिनबाटै गर्नुपर्छ आकाशमा उडेर होइन विकासको सुरुवात त जमिनबाटै गर्नुपर्छ सडक र चोकचोक र सडकको चोकचोक र गल्लीदेखि उठेको आवाज हो यो सडकको चोकचोक र गल्लीदेखि उठेको आवाज हो यो सिंह दरबारसम्म पुग्नुपर्छ त्यसैले करोडौँ नेपाली मनमुटुको एकमुष्ट आवाज हो मेयर हर्क साम्पाङ त्यसैले करोडौँ नेपाली मनमुटुको एकमुष्ट आवाज हो मेयर हर्क साम्पाङ अन्याय र अत्याचारको विरुद्ध निरन्तर लडिरहने
एक कर्मठ निडर र निष्ठावान कर्म योद्धा हो मेयर हर्का साम्पाङ। अन्याय र अत्याचारको विरुद्ध निरन्तर लडिरहने एक कर्मठ निडर र निष्ठावान कर्म योद्धा हो मेयर हर्का साम्पाङ। धन्यवाद। कार्यक्रममा समाजमा हुने विसंगति कुरीति देखि लिएर मेयर ज्यूले चाल्नु भएको अभियानको कुराहरू पनि यहाँ आफ्नो कविता मार्फत बताएर जानु भएको छ र अब हाम्रो यस कार्यक्रममा चन्द्रकला लिम्बुज्यूलाई पनि आफ्नो प्रस्तुतिकरण गरिदिन हुनको लागि म अनुरोध गर्छु। धन्यवाद। सम्पूर्ण उपस्थिति रहनुहुनेमा मेरो तर्फबाट सेवा र नमस्कार। मेरो कविताको शीर्षक छ भाङ धतुरो। फेरि फर्की आयो आज शिवरात्रि यहाँ, फेरि फर्की आयो आज शिवरात्रि यहाँ। तिम्रो याद आयो मित्र साथी जहाँ, तिम्रो याद आयो मित्र साथी जहाँ। पोहोर साल त भाङ धतुरो खाएर मात्या थियौ, पोहोर साल त भाङ धतुरो खाएर मात्या थियौ। आफ्नै दुनियाँमा पागल जाई हाँस्दै रमाएको थियौ, आफ्नै दुनियाँमा हाँस्दै पागल जाई रमाए थियौ। तर तिम्रो साथी म आज आइसकेको छु जहाँ, तर तिम्रो साथी म आज आइसकेको छु जहाँ। तिम्रै लागि सन्देश कोसेली ल्याएको छु यहाँ, तिम्रै लागि सन्देश कोसेली ल्याएको छु यहाँ। आज भाङ धतुरो जस्तो निशा नखानुहोस् साथी, आज भाङ धतुरो जस्तो निशा नखानुहोस् साथी। लागु औषध विरुद्धमा लागि नै रहन्छौँ खटी, लागु औषध विरुद्धमा लागि नै रहन्छौँ खटी। धन्यवाद। प्रस्तुति दिनुभएको छ र अब अन्तिम प्रस्तुति हाम्रो निर्माया विश्वकर्माज्यू आउँदै हुनुहुन्छ। उहाँ पनि एकदमै राम्रो राम्रो मिठो मिठो कविता र सन्देशमूलक उहाँले कविता सुनाउनु हुनेछ। उहाँलाई सबैले तालीले एकचोटि स्वागत गरौँ। धन्यवाद। हाम्रो नगरपिता मेयर साहबलाई एकदमै उच्च सम्मान गर्दै यो कार्यक्रम सुरुवाती गरिदिनु भएको छ। उहाँलाई एकदमै मनदेखि म हृदयदेखि धन्यवाद दिँदै आज सम्पूर्ण उपस्थिति हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू सबैमा एकमुष्ट नमस्कार। नारी दिवसको शुभकामना। महिला पुरुष बराबरी सँगै मिलेर सङ्घर्ष गरेर हाम्रो उज्जवल भविष्य बनोस्, हाम्रा छोराछोरीलाई सफल एउटा देशको गहना बनाउन सकौँ र मैले सानो कविता ल्याएको छु, सुनिदिनु होला। धन्यवाद। जीवन नष्ट नपार भए लागु औषध दुर्व्यसनमा फसेर, जीवन त्यसै नष्ट नपार भए लागु औषधको दुर्व्यसनमा फसेर पुरी बसेका छन् बामा छोराछोरीको भविष्यको सारथी बन्छन् कि भनेर। न त वर्तमान न त भविष्य अन्धकारमै डुब्दैछ जीवन, न त वर्तमान न त भविष्य अन्धकारमा डुब्दैछ जीवन। यदि गर्दैछौ भने लागु पदार्थको सेवन, दिनौ दिन युवा वर्गको नैतिकता खस्दैछ। लागु पदार्थको कुलतमा नारीहरू फस्दैछ, जो जो फस्यो दुर्व्यसनमा नराम्रो नसामा। निश्चय नै हुन्छ उसको जीवन दशामा, लागु पदार्थको बेचबिखन समाजलाई भित्रभित्रै खाँदैछ। भविष्यको कर्णधारहरूले भने जिन्दगीको नशा भर जाँदैछ, नशाले गर्छ घर अनि सम्बन्धको क्षति, अकालमै गर्दछ यसले शरीरको क्षति। लागु पदार्थको विरुद्ध सचेत भई जागौँ है, परिवार र समाजको उन्नतितिर लागौँ है। अहिले नै लागु पदार्थ जाँड रक्सी त्यागौँ है, देश शक्ति कमजोर हुन्छ सचेतनामा लागौँ है। नशा मुक्त देश निर्माणमा लागौँ है, समय रहँदै लौ अब सबै जागौँ है। नशाको विरोधमा गाउँघरलाई सचेत गरौँ है, आफ्नो कर्तव्य ठानेर एक सुन्दर समाज बनाऊ है। जीवन त्यसै नष्ट नपारौँ है, लागु औषध दुर्व्यसनमा फसेर
घुरी बसेका छन् बामा छोरा छोरी भविष्यको सारथी बन्छन् कि भनेर भविष्यको सारथी बन्छन् कि भनेर सबैले हामी ताली बजाएर धन्यवाद दिउँ र अब हाम्रो प्रस्तुतिहरू आज एकदमै धेरै हुँदा हुँदै पनि हाम्रो समयको पालबन्दीको कारणले सबै प्रस्तुतिलाई हामीले आज स्थान दिन सकेनौँ त्यसैले गर्दाखेरि अब आजको यस अन्तर्राष्ट्रिय नारी दिवस र शिवरात्रिको उपलक्ष्यमा सम्पूर्ण धरानवासी र यहाँ उपस्थित हुनुभएका अभियन्ताज्यूहरूलाई हामी हार्दिक स्वागत शुभकामना दिन्छौँ र यो आफ्नो मन्तव्यसहित कुराहरू राखिदिनु हुनका लागि हाम्रो धरानका मेयरज्यू हर्क सामपाङज्यूलाई यो माइक म हस्तान्तरण गर्दैछु। हस् अब बल्ल देखा देख यता यता ल धन्यवाद सबैलाई। हामी जोगीले फेरि लगाएको जस्तो टोकै पिच्छे टोलै पिच्छे फेरि लाउँदै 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 आज 9/3/93 हप्तामा लागु औषध दुर्व्यसन विरुद्धको सडक प्रदर्शन गरिरहेका छौँ र यस कार्यक्रममा सहभागी बन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुरुवाती दिनदेखि साथ दिँदै आउनुहुने हाम्रो अभियन्ताज्यूहरू पत्रकार साथीहरू सुरक्षाकर्मी हाम्रा सैन्य नगर प्रहरीदेखि लिएर नेपाल प्रहरी सशस्त्र प्रहरी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामीले नगरको विकास गर्ने भनिरहँदा नगरको सुरक्षाको लागि पनि हामीले चाहिँ नि सोच्नुपर्ने हुन्छ। हाम्रो नगरको सुरक्षा शान्ति सुरक्षा कोही कसै झगडा नगरोस् कोही कसैको दुर्घटना नहोस् कोही कसैको घरमा चोरी नहोस् त्यो खालको यदि हामीले सोच्ने हो भने हाम्रो धरानमा लागु औषध दुर्व्यसन जुन ड्रग एडिक्सन रही आएको छ यसको विरुद्ध हामीले सचेतना फैलाउनुको विकल्प छैन। राम्रो सुन्नु है परपरबाट सुन्दा पनि हुन्छ यहीँ आइराख्नुपर्छ भन्ने छैन सुन्नु चाहिँ सुनौँ बुझौँ। अहिले हामीले चाहिँ नि सडकमा दुर्घटना भएको बाइक ठोक्यो स्कुटी पल्ट्यो के जति भयो होइन तिन चक्के दुई चक्के चार चक्के जस्तो खालकै सवारी साधन पनि दुर्घटना भयो भन्ने सुन्यौँ भने त्यहाँ यसो खोज्दै लाँदा कहीँ न कहीँ माटेको हुन्छ कि त रक्सी खाएर माटेको हुन्छ कि त गाँजा गुटी खै के खाएर माटेको हुन्छ नमाटिकन दुर्घटना हुने हुँदैन है 100 त भन्दिनँ 95% चाहिँ नसाको कारणले दुर्घटना भएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सडक सुरक्षाको लागि पनि लागु औषध दुर्व्यसन सेवन गर्नु चाहिँ हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। झै झगडाको कुरा हेर्ने हो भने होइन फल्लाले फल्लालाई कुट्यो अरे फल्लाले फल्लाले छुरी हान्यो अरे फल्लाले फल्लाले खुकुरी हान्यो अरे है ग्याङ फाइट पऱ्यो अरे भन्ने कुराहरू हामी सुन्छौँ यता कता है त्यसको जरासम्म जाने हो भने पनि कोही न कोही गाँजा गोटी खाएर माटेकै हुन्छ है त्यहाँ छ। अब चोरी भयो भने है चोरी भयो अरे डकैती त अब अलि परकै कुरा भयो जस चोरी भयो भने सामानहरू हरायो बाइक चोरी हुन्छ हौ हिजो आज भने त्यो हेर्नुपर्छ त्यो चोर्ने भनेको दुर्व्यसनी नै हुन्छ सत्य मान्छेले त चोर्दैन लाज हुन्छ नि त। त्यसले गर्दाखेरि हाम्रा जनधनको शान्ति सुरक्षाका लागि हामीले लागु औषध दुर्व्यसन विरुद्धको अभियान नचलाइकन हुँदैन भन्ने कुरा बोध गर्नुपर्छ। त्यसो भएको कारणले हामी सबैजना यसरी उभिनु परेको होइन गीत कविता रचेर सुनाउनु परेको नाच्नु पनि परेको नाचेको त छैन कि क्या हो एउटा लागु औषध विरुद्धको अभियानको गीत बनाउनु पर्छ कि क्या होइन नत्र एउटा बनाए पनि हालिन्छ नाचि पनि हिँड्नुपर्छ केही छैन होइन यो त यस्तै देश हो नि त होइन ब
वैज्ञानिक पनि सडकमा नाच्दै किताब बेच्नु पर्ने हैन मेयर पनि चोक चोकमा निस्केर फेरि लाग लागै गर्नु पर्ने देश यस्तो पर्यो देश यस्तो पर्यो तपाई हाम्रै हो के गर्नु हैन गुनासो गरे छ त छैन साथी त्यसले गर्दा गुनासो नगरौ कुनै दिन एउटा गीत पनि बनाउनु पर्छ है नाटक पनि बनाउनु पर्छ भन्छु म चाहिँ अब यो 100 हप्ता जुन हुन्छ त्यो चाहिँ भानुचोकमा गरौ कहि कतैबाट रयाली निकालेर लिएर भानुचोकमा गरौ त्यहाँ चाहिँ नाटक पनि मञ्चन गर्नु पर्छ त्यो नाटक पनि लेख्नु होला म हेन्सेन याखाजीलाई यो काम दिन्छु कता जानुभयो ए उहाँले एउटा सडक नाटक स्क्रिप्ट लेख्नुहुन्छ अनि त्यसमा एक्टिङ तपाईहरुले नै गर्नुहुन्छ राम्रो पनि हुन्छ है रिहर्सल गर्नु मलाई पनि सरप्राइज होस् न है खतरा र त म रायौ हप्ता आउनु आथ्यो अब हैन सात हप्ता पनि बाँकी छ 99 हप्ता पुरा भइसक्यो अनि र त्यो पनि हामीले गर्नु जरुरी छ गर्छौं हामी यो लागु छ दुर्व्यसन विरुद्धको हाम्रो सचेतनाको अभियान निरन्तर चलिनै रहन्छ म मसिना नानीहरूलाई विशेष गरी भन्न चाहन्छु छोरीहरू त ठिकै हुन्छ छोरा नै बिग्रेको भइदो रहेछ हैन छोरीहरू त त्यस्तो हुँदैन छोराहरू चाहिँ बदमास बदमास टाइपको भइदो रहेछ रुजु देखाले किनेर हैन देखाल खान्छ बेकरीको खाने कि सेलरोटी पठाउको खाने कि हैन तपाईँको त्यति सुखा रात रोटी खान पनि तर कोसिस खानु हुँदैन भन्न चाहन्छु है देशको भविष्यले नै मातेर हिँडिसकेपछि होइन हामीले चाहिँ केही कुराको आशा गर्न सक्दैन मैले बारम्बार भन्ने गर्छु है भौतिक विकासले वास्तवमा पूर्णता तबसम्म पाउँदैन जबसम्म हाम्रो चेतनागत विकास हुँदैन चेतनागत विकास नभएकन भौतिक विकास निर्माण विकास पनि हुँदैन होइन अलिअलि दुःख गरेर बनाएको घरको विद्यालयको सिसा पनि फुटाइ पठाउँछौँ होला होइन हेर्नु त चेतना नभए के हुन्छ होइन एउटा सरकारी भवन मजा आएको चिटिक्क बना घालो सिसाहरू लगाएर ठिलिक्क टल्काइरहेको गएको थिएँ भोलि बिहान आउँदा त वाङ्गै छैन यसो गर्नु है अन्त के भयो भन्दा त मातेर हानी पठाएको नि हाम्रो युवाले ढुङ्गाले है यस्तो त्यसले गर्दाखेरि म युवाहरूलाई भन्न चाहन्छु असल नागरिक बन्नका लागि लागु दुर्व्यसनदेखि टाढो रहनुपर्छ त्यो चिज हो अनि यहाँ चाहिँ कस्तो हुन्छ भने फेरि होइन अब त्यो अलिकति हुन त हिजो आज धेरै कम भइसक्यो होइन तर यता कता के हुन्छ भने हाम्रो भाइ भतिजालाई यसो गाना गोटी किनिदिन्छ जागर त्यहाँ झगडा गर भन्ने मान्छे पनि छन् है है जहाँ जहाँ तँलाई भरे मगरकोट बल्न केही हो होइन तँलाई चाहिँ राम्रो व्यस्त हुन्छ है मजाले बियर मासु ट्याक्ट अलिकति भन्यो अनि गयो अनि झगडा गऱ्यो हाम्रो भाइ भतिजा त्यस्ता पनि छन् त्यस्ता अनि ती भाइ भतिजाले चाहिँ खुराक चाहिँ त्यही खाइरहेको हुन्छ कोही विशेष एक दबाईहरू यहाँ स्वास्थ्य महाशाका प्रमुख हाम्रो उमेश सर पनि आउनु भएको छ है अब त्यो दबाईहरू कुन त खाएको है खान्छ अरे भन्छ खान्छ अरे भन्छ बिग्रिरहेको छ भनेर पनि भन्नुपर्छ क्या त्यसले गर्दाखेरि हो यसरी युवाहरूलाई त्यहाँ सिक्किक पारेर गइहाल्छ है यति बिजी छैन क्या खै मलाई त फुर्सदै फुर्सद छ अब चिर्काएर कहीँ कतै फेरि उगाएर है गीत पनि एउटा गाउनुपर्छ मान्छे राति त्यतिकै त्यो कुरा पाउँछ त्यस्तो हुन्छ होइन मन हो ठुलो कुरो भन्नु बजेको हामी हुनु नहुनु मन र लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो यो अभियानमा हामी सबैजना एक छौँ होइन त एक छौँ कि छैन म सचेतना अभियानमा होइन लागु औषध खानु हुँदैन बेचबिखन पनि गर्नु हुँदैन कतिले चाहिँ बेचबिखन गर्दो रहेछन् होइन थाहा पाइयो भने चिलिम फर्काइन्छ है थाहा पा भने चिलिम फर्काइहाल्छ बेहोरा थाहा छँदैछ होला होइन
Bahasa ini nanti kita memang yang ada di ekor sama korek-korek.
एकछिन बस्छु अलि सुते जस्तो गर्छु धेरै सुत्नु पर्दैन अलि खासै फेरि आउँछु देख्नु हुन्छ देखो छ देखो भाषण गर्ने पनि वर्ल्ड रेकर्डै राखिदिन्छु तर भाषण मात्रै गरेर चाहिँ के हुन्छ केही हुन्छ हुन्छ कि हुँदैन हो के हुन्छ गफ मात्रै गरेर हुँदैन त्यसले गर्दा पाखुरी बजाउनु पर्छ भोलि पाखुरी बजाउनुलाई आउनु होला है यहाँ मिडिया मार्फत हेर्ने हामीलाई पनि धरान पासीहरू पनि आउनु होला कहिले पनि तपाईँहरू सङ्घ गर्दैन आउँदैन पानी आउँदैन नभन्नु है थाहा छ नि त आउँदैन छैन छैन त के आउँछ त्यही भएर त श्रम गर्नु बोलाउँदा चाहिँ आउँदैन अनि पानी आउँदैन के गर्नु त्यो पानी आउँदैन थाहा छ भने छैन होइन छ त छैन त्यही छैन र त लिनु जानुपर्ने पाइप तान्नु आउनु भन्दा पनि तान्दैन खुट्टामा चाहिँ तानेको ताने है आफै भन्नुको मतलब श्रम गर्नुपर्छ है अब त्यस्तो नबोली देखाउँदैन बिस्तारी खपाउँदैन त्यसले गर्दाखेरि चिसो बोल्नुपर्छ हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको 93 हप्ताको सचेतना कार्यक्रम एउटा प्रदर्शन चाहिँ यही समापन भएकोमा जानकारी गराउँदछु तपाईँ त्यहीँ बस्नु होला म त्यहाँ फपक्क आउँछ एउटा सामूहिक तस्विर किन्छु घर घर जान्छु र भोलि 7 बजीदेखि हाम्रो सब हुने जानकारी गराउँछु हार्दिक धन्यवाद र विशेष धन्यवाद हाम्रो पत्रकार साथीहरूलाई Kayaknya pas nanti mau.